यो दिपायलको पिपल्ला बजार हो। सिङ्गो बजार नउठ्दै रामबाबु यादव भने उठिसक्छन्, किनकि उनी समयमै नउठे उनको पसलमा चियाको चुस्की लगाउँदै गफ लगाउने बानी परेकाहरूलाई कसले चिया खुवाउने। मध्य प्रदेशको धनुषा मुखियापट्टिका यी यादव पहाड कसरी आइपुगे? व्यापारको सिलसिलामा 2047 सालमा 7 वर्षको उमेरमा रामबाबु काका निरञ्जन यादवको पिठ्यु चढेर दिपायल आइपुगेका थिए। चिया पसलमा सहयोगीका रूपमा काम गर्दा गर्दै रामबाबु आफै साउजी भए। रामबाबु बिहान 4 बजे नै उठेर पसलको सबै तयारी सक्छन्। चिया बेच्दा बेच्दै रामबाबुले जानकी मिष्ठान्न भण्डार खोल्न सुरु गरे। यही पसलको कमाइबाट उनले दिपायल पिपल्ला बजारको मध्य ठाउँमा 3 तले घर ठड्याइसकेका छन्। अनि यसैबाट पालिएका छन् श्रीमती, 4 छोराछोरी, आमा बुबा र भाइका 5 जहान परिवार। चियामा स्वाद भर्न सिपालु रामबाबु व्यवहारमा पनि उत्तिकै प्रिय छन्। दिनभर सयौँ ग्राहकको भिडभाड भइरहे पनि रामबाबु हँसिलो मुहारका साथ तनावरहित मुद्रामा भेटिन्छन्। रामबाबुको चिया पसलमा अहिले 14 जनाले रोजगारी पाएका छन्। उनले दैनिक करिब 100 किसानबाट 500 लिटर भन्दा बढी दुध खरिद गर्छन्। यति धेरै दुध उनले चिया र मिठाई बनाउन खपत गर्छन्। दैनिक औसतमा 700 कप चिया बेच्छन्। बाँकी दुधको भने मिठाई, लस्सी, दही र पनिर बनाएर बेच्ने गरेका छन्। मासिक 10 लाख रुपियाँसम्मको कारोबार गर्ने उनी सबै खर्च कटाएर 2-2.5 लाख रुपियाँसम्म आम्दानी गर्छन्। त्यही भएर रामबाबु भन्छन्, पाखुरा बजार नै हो भने स्वदेशमै गरी खान उति साह्रो गाह्रो छैन।